समुद्री सतहबाट कैयौं फिट उचाइमा रहेको यो ठाउँ निकै सुन्दर छ। अग्ला अग्ला हिमालय श्रृङ्खला अनि मनोरम दृश्यले यसलाई स्वर्गको एक टुक्रा जस्तै बनाएको छ। सानैदेखि यहीँ हुर्किएको भएर होला यो सानो उमेरमा पनि यहाँको यो डरलाग्दो वीर पाखाहरूसँग सेबास्टियन डराउँदैन। अग्लो ठाउँ भएकोले यस ठाउँका मानिसहरूले ठूलो संख्यामा भेडा पालन गरेका हुन्छन्, तर केही महिनादेखि हप्तै पछि उनीहरूको भेडाहरू गायब हुन थालेका छन्। तर यो कसले गरिरहेको छ उनीहरूलाई केही थाहा छैन। तर खुट्टाको पन्जाको छाप देख्दा त सेबास्टियनको हजुरबुवालाई भेडाहरूको शिकारी ब्वाँसो नभई गाउँमा भएको ठूलो अनि डरलाग्दो बिस्ट हो जस्तो लाग्छ। जुन कुरा उनले बेस्टियनलाई पनि बताउँछन्। आज बेस्टियन र हजुरबुवा त्यही बिस्टको खोजीमा निस्केका हुन्छन्। तब भिरमा चढ्दै गरेको मृगलाई तलबाट कसैले गोली हानी मारिदिन्छन्, तर त्यस मृगको बच्चा चाहिँ त्यही पाखामा नै फस्छ। हजुरबुवा र बेस्टियन त्यो सानो अनि टुहुरो भएको मृगको त्यस बच्चालाई मर्नको लागि त्यहीँ छोड्न सक्दैनथे। त्यसैले बेस्टियन हजुरबुवाको मद्दतले डोरो लगाएर त्यो बच्चालाई माथि लिएर आउँछ। हजुरबुवा र नाति त्यस जनावरलाई आफ्नो भेडाको खोरमा ल्याउँछन्, जहाँ बेस्टियनले त्यस बच्चालाई भेडाको दुध पिलाउँछ। हजुरबुवाका साथीहरू पनि त्यस बिस्टको शिकारको लागि आएका थिए, जसमध्ये एक मान्छेको खुट्टामा भने बिस्टले नराम्रो तरिकाले चोट दिएको थियो। हजुरबुवाले त्यस मान्छेको खुट्टामा औषधि लगाइदिन्छन्, तर उनी आफ्नो साथीहरूसँग निकै रिसाइरहेका थिए, किनकि अघि त्यस पाखामा मृगलाई सुट गर्ने यिनीहरू नै रहेछन्। बेस्टियन घर जानको लागि हजुरबुवा भन्दा अघि हिँडिरहेको थियो, किनकि माथि अत्याधिक जाडो भएकोले मानिसहरू तल गाउँमा बस्ने गर्थे। अगाडि बढ्दै जाँदा उसको भेट अजङ्गको शरीर भएको डरलाग्दो कुकुरसँग हुन्छ। उसले बुझ्छ कि यही कुकुरलाई नै मानिसहरूले बिस्ट मान्ने गरेका हुन् भनेर। उसलाई पहिलो भेटमा नै यो कुकुरसँग एक अनौठो लगावको महसुस हुन्छ। उसलाई यही लाग्छ कि यो कुकुरले ती सिपहरूको शिकार गर्न सक्दैन भनेर। त्यत्तिकैमा हजुरबुवा र उनका साथीहरू त्यहाँ आइपुग्छन्। कुकुर डराएर भाग्छ, तर बेस्टियनले भने तिनीहरूलाई त्यस कुकुरको बारेमा केही बताउँदैन। हजुरबुवाले आजसम्म सेबास्टियनलाई पढ्नको लागि स्कुल पठाएका थिएनन्। त्यहाँ एक मान्छेसँग कम्पास देखेर बेस्टियन भित्र पनि कम्पास लिने इच्छा जाग्छ, किनकि हजुरबुवाले बताएका थिए कि उसकी आमा अमेरिका गएकी छन् र बेस्टियन कम्पासको मद्दतले आफ्नो आमासँग जान चाहन्थ्यो। बेस्टियनको यो दुनियाँमा उसकी आमा बाहेक कोही पनि हुँदैनन्, तर हजुरबुवा र उनकी बहिनीकी छोरी एन्जेलसँग बेस्टियनको कुनै रगतको नाता नभए पनि बेस्टियनले उनीहरूलाई आफ्नै मान्ने गर्छ। उनीहरू त्यहाँ घर जानको लागि अघि बढिरहेका थिए कि परबाट क्याप्टेन म्याक्सको गाडी गाउँ आउँदै गरेको उनीहरूले देख्छन्। यति बेला पुरा देशमा युद्धको माहौल थियो। बेस्टियनको गाउँमा पनि हिटलरका शासकहरूले आफ्नो क्याम्प राखेका थिए, जसले गर्दा त्यहाँ पुरा गाउँलेहरूको जनजीवन कष्टकर बन्दै गइरहेको थियो। कतिका श्रीमान, कतिका पिताहरूलाई उनीहरूले युद्धमा सामेल गर्नको लागि ट्रेनिङ दिने गर्थे। यदि ती आर्मीहरूले उनीहरूको हातमा गन देखे, आर्मीहरूले उनीहरूको बेहाल गर्न सक्थे। त्यसैले उनीहरू त्यहाँ गन लुकाएर मात्रै तल गाउँमा आउँछन्। बेस्टियन पनि चाँडो घर आएर एन्जललाई क्याप्टेन म्याक्स गाउँ फर्किसकेको कुरा बताउँछ। यो सुनेर उनी बेस्टियनलाई चाँडो माथि गएर लुइसलाई क्याप्टेनको बारेमा बताउन भन्छन्। यो सुन्न साथ बेस्टियन पनि लुइस भएको ठाउँतिर नै भाग्छ। तब त्यहाँ क्याप्टेन म्याक्स आउँछ, जसले एन्जललाई नभने पनि उसको आँखामा एन्जलको लागि प्रेम स्पष्ट झल्किन्थ्यो। अब बेस्टियन लुइसलाई भेटेर गाउँमा क्याप्टेन म्याक्स फर्किएको कुरा उसलाई बताउँछ। यो सुन्न साथ लुइस चाँडो आफूसँग भएको हात हतियार त्यहीँ लुकाउँछ। वास्तवमा लुइस हिटलरका शासकहरूको शासनबाट बचेर अर्कै देश जान चाहेका गाउँलेहरूलाई गोप्य बाटो हुँदै ती अग्ला अग्ला हिम श्रृङ्खला पछि लुकेका देशहरूमा लैजाने गर्छ, जुन कुरा बेस्टियनलाई भने थाहा थिएन। सायद बेस्टियन सानो भएको भएर होला लुइस र एन्जलले यसको बारेमा उसलाई बताएका थिएनन्। तर क्याप्टेन म्याक्सलाई शङ्का भइसकेको थियो, गाउँमा दिन प्रतिदिन मानिसहरूको सङ्ख्या घट्नुमा लुइसको हात छ भनेर। त्यसैले यहाँ उनीहरूले लुइसको ब्याग पनि चेक गर्छन्, तर लुइसको ब्यागमा उनीहरूलाई त्यस्तो केही प्रमाण प्राप्त हुँदैन। रातमा डिनर गर्ने समयमा बेस्टियन हजुरबुवासँग सोध्छ, हजुरबुवा यो वर्षको क्रिसमसमा त मम्मी गाउँ फर्किनुहुन्छ होला है? तर उसको प्रश्नको जवाफ यहाँ हजुरबुवासँग थिएन। मानौ उनले बेस्टियनसँग उसको जीवनको ठुलो सत्य लुकाएर राखेका छन् जस्तो। उनले भनेका थिए सबैभन्दा अग्लो हिमालको पछाडि अमेरिका छ र बेस्टियनकी मम्मी त्यहीँ छिन् भनेर। त्यसैले रातमा पनि बेस्टियन त्यही हिमाललाई हेरेर मम्मी त्यहीँ पछाडि त हुनुहुन्छ भने चित्त बुझाएर निदाउने गर्छ। बिहान हुन्छ, हजुरबुवा हरेक समय बेस्टियनलाई लिएर हिँड्ने गर्छन्। आज भेडाहरूलाई मैदानमा चराउन लैजाँदा हजुरबुवाले बिस्टको लागि एक ट्र्याप बिछ्याउँछन्। यो देखेर बेस्टियन अलि दुखी हुन्छ, किनकि हजुरबुवाको बिस्ट नै त्यो कुकुर थियो जो मरोस् भन्ने बेस्टियन चाहँदैन।
त्यसैले बेस्टियन त्यस कुकुरलाई खोज्न जान्छ ताकि उसले त्यस कुकुरलाई हजुरबाले बिछ्याएको ट्र्यापको बारेमा बताएर सावधान गर्न सकोस् भनेर। तर मान्छे आफ्नो लागि खतरा भएको महसुस गरिसकेको त्यो कुकुर बेस्टियन आफ्नो नजिक आउन लागेको देख्न साथ त्यहाँबाट भाग्छ। केही समयपछि उसको भेट फेरि त्यो ठुलो कुकुरसँग हुन्छ। उसले भन्छ, हेर डग, म तिमीलाई यहाँ नोक्सान पुर्याउन आएको होइन, म त तिम्रो साथी बन्न चाहन्छु, तिमीलाई बचाउन चाहन्छु, त्यसैले एकपटक म माथि विश्वास गरेर मेरो पछि आऊ। अब त्यस कुकुरले पनि आफ्नो कदम बिस्तारै बेस्टियनतिर अगाडि बढाउँछ। उसले डगलाई हजुरबाले बिछ्याएको ट्र्याप देखाउँछ र त्यो ट्र्यापलाई सुँघाएर अबदेखि कहिल्यै पनि यो ट्र्यापको नजिक नआऊ है भन्छ। अनि हजुरबालाई शङ्का नहोस् भनेर उसले त्यो ट्र्याप पहिलेको जस्तै गरी राखिदिन्छ। बेस्टियन त्यस कुकुरको विश्वास जित्न सफल भइसकेको हुन्छ। सधैँ मानिसहरूबाट आफ्नो ज्यान बचाउँदै भाग्ने त्यस कुकुरले पनि बेस्टियन जस्तो साथी पाएको थियो। यहाँ भेडाहरूलाई एक ठाउँमा जम्मा पार्न त्यस कुकुरले उसको निकै मद्दत गर्छ। कहिलेकाहीँ त कुकुर आफै भेडासँग पनि डराउने गर्थ्यो। अनि यो देखेर बेस्टियनले भन्छ, मलाई थाहा थियो तिम्रो शरीर मात्र ठुलो हो, तिम्रो मन त निकै सफा छ र हाम्रो भेडालाई मार्ने शिकारी तिमी होइनौ। बेस्टियनले बुझिसकेको थियो उसको साथी बनेको यो डगले पेट भर्नको लागि सानोतिनो जनावरहरू खाए पनि सिप मार्न सक्दैन भनेर। उसले त्यहाँ एक हिमाललाई देखाउँदै भन्छ, तिमीलाई थाहा छ डग, यो हिमाल पछाडि अमेरिका छ जहाँ मेरी मम्मी जानुभएको थियो तर अहिलेसम्म फर्केर आउनु भएको छैन। तब अचानक उसले देख्छ कि लुइस एक फ्यामिलीलाई लिएर त्यही हिमालतिर अघि बढिरहेको छ। उसले घर आएर एन्जलसँग यसको बारेमा सोध्छ तर उनले उसलाई केही पनि बताउँदिनन्। अर्को दिन एन्जल लुइसलाई बताउँछिन् कि हिजो बेस्टियनले तिमीलाई एक फ्यामिलीसँग देखेको थियो तर चिन्ता नगर, मैले उसलाई यो कुरा कसैलाई नबताउन भनेकी छु। यो सुनेर लुइस आत्तिन्छ किनकि यदि बेस्टियनको मुखबाट यो कुरा फुत्कियो भने क्याप्टेन म्याक्स र उसका साथीहरूले केही सेकेन्ड नगुमाइकन उसलाई मारिदिन सक्थे। तर उनीहरू दुईले यो बुझ्न सकिरहेका छैनन् कि आखिर बेस्टियन किन एक्लै त्यहाँ माथि गएको थियो भनेर। त्यसैले लुइस र एन्जल यस विषयमा हजुरबासँग कुरा गरेर बेस्टियनलाई स्कुल हालिदिनको लागि सजेस्ट गर्छन् तर उनी तयार थिएनन्। छोटो समयमा नै यो कुकुर र बेस्टियन राम्रो साथी बनिसकेका थिए। सधैँ मम्मीको यादमा दुखी हुने बेस्टियन कुकुरको साथ पाएर निकै खुसी हुन थालेको थियो। एक दिन उसले कुकुरलाई नुहाइदिन्छ। नुहाएपछि ऊ निकै राम्रो देखिन्छ। धुलो मैलोको कारण कालो भएको रौँहरू सेतो रङमा परिवर्तन हुन्छ। उसले यहाँ त्यस कुकुरको नाम बेला राखिदिन्छ र यहाँ थाहा हुन्छ कि बेला फिमेल रहेछिन् भनेर। बेला र बेस्टियनको सम्बन्ध प्रगाढ हुँदै जान्छ अनि एक दिन बेलालाई लुकाउनको लागि बेस्टियन उनलाई एक सिक्रेट ठाउँमा लैजान्छ जहाँ बेला मानिसहरूबाट बच्न सजिलैसँग लुक्न सक्थिन्। तब त्यहाँ हजुरबुवा आउँछन्। बेस्टियन हजुरबुवाले बेलालाई देख्छन् कि भनी डराइरहेको थियो तर बेला त्यहाँ लुकिसकेकी थिइन् अनि ऊ बेलालाई बाइक गरेर हजुरबुवासँग जान्छ। अर्को दिन बेलासँग उसले देख्छ कि केही आर्मीहरूले जङ्गलमा जनावरहरूको शिकार गरिरहेका छन् भनेर। बेस्टियन त्यहाँ ती दुईलाई रोक्न जान्छ तर त्यहाँ एक सोल्जरले बेस्टियनमाथि हात उठाउने कोसिस गर्छ। यो देख्न साथ बेला त्यस सोल्जरलाई झम्टिन थाल्छिन् तर अर्को सोल्जरले सुट गर्न लाग्दा उनी त्यहाँबाट भागिहाल्छिन्। ती सोल्जर बेस्टियनलाई क्याप्टेन म्याक्सकोमा लिएर आएका हुन्छन्। त्यहाँ उनीहरूले हजुरबुवा अनि मेयरलाई पनि बोलाएका थिए। त्यहाँ क्याप्टेनले मेयरलाई जसरी भए पनि त्यो बिस्टलाई मार्नको लागि अर्डर दिन्छन्। हजुरबुवालाई थाहा भइसकेको छ बिस्ट एक कुकुर हो जसलाई बेस्टियनले आफ्नो साथी मान्ने गर्छ भनेर। हजुरबुवालाई यही लाग्छ कि त्यो कुकुर बेस्टियनको लागि खतरा बन्न सक्छ। त्यसैले उनले बाहिर बेस्टियनलाई भन्छन् कि भोलि हामी सबैजना बिस्टको शिकारको लागि घना जङ्गलतिर जाँदैछौँ। यदि तिमी भोलि त्यस बिस्टलाई लिएर मेजतिर जान्छौ भने सायद ऊ बच्न सक्छ। बिहान हुनसाथ बेस्टियन बेलालाई लिएर हजुरबाले हिजो भने जसरी नै मेज जान्छ तर बिचारा बेस्टियनलाई के थाहा कि यो त बेलालाई मार्नको लागि हजुरबाको प्लान थियो भनेर। नभन्दै उता हजुरबाले आफ्नो साथीहरूलाई त्यस बिस्टलाई खोज्न मेजतिर जाउँ भन्छन्। केही समयपछि ती मानिसहरूको घुइँचोलाई देखेर बल्ल बेस्टियनलाई महसुस हुन्छ कि हजुरबाले उसलाई धोका दिए भनेर। हजुरबा पनि एक्लै बेस्टियन र बेलालाई खोज्दै आइरहेका थिए। तब बेलालाई देखेर उनले आफ्नो बन्दुक ताक्छन् तर बेलाको अघि बेस्टियन आएर उसले उनलाई त्यहाँबाट भगाउँछ। यो देखेर हजुरबा निकै रिसाउँछन्। उनले बेस्टियनलाई भेडाहरूको खोरमा लक गरिदिन्छन्। केही समयमा नै बेस्टियन बाहिर निस्कन्छ तर अब साँझ परिसकेको थियो। बेला ती शिकारीबाट बच्दै अघि बढिरहेकी थिइन्। यता बेस्टियन पनि बेला बेला भन्दै चिच्याइरहेको थियो। तब उता बेलालाई पनि एक गोली लाग्छ। गोलीको आवाज सुन्न साथ बेस्टियन स्थिर हुन्छ र उसको आँखाबाट आँसु लगातार बगिरहन्छ।
रात परिसकेको थियो। भुइँमा रगत देखेर उनीहरूले बुझ्छन् कि यदि बेला जिउँदो रहेछिन् भने पनि उनी रातभरमा मर्नेछिन् भनेर उनीहरूले बेलाको खोजको त्यही अन्त्य गर्छन्। मेयर बताउँछन् कि बिहान हुनसाथ मैले क्याप्टेन म्याक्सलाई खबर दिनेछु कि बिस्ट मरिसक्यो भनेर। बेस्टियन दुखी हुँदै घरमा आइसकेको थियो। मध्यरातमा हजुरबुवा पनि रक्सीको मातमा मातिएर घर आएका थिए, किनकि उनी बेलाको अन्त्य भएकोमा निकै खुसी थिए। त्यो मध्यरातमा बेस्टियन बेलाको खोजीमा त्यही सिक्रेट ठाउँमा जान्छ जहाँ बेला रगताम्य भएर आएकी थिइन्। बन्दुकको चोट निकै गहिरो थियो, त्यसैले अर्को दिन बेस्टियन हजुरबुवाको रक्सी अनि सफा कपडा लिएर बेलाको चोटमा लगाइदिन्छ, किनकि हजुरबुवाले पनि चोट लाग्दा त्यसरी नै औषधि गरेको उसले देखेको थियो। उसले महसुस गर्छ बेलालाई निकै ज्वरो आइरहेको छ भनेर। लुइस एक डाक्टर पनि हुन्छ, त्यसैले बेस्टियन लुइसमाथि विश्वास गरेर बेलाको उपचारको लागि त्यो सिक्रेट ठाउँमा लिएर आउँछ। लुइस पनि बेलाको त्यो अजङ्गको शरीर देखेर डराएको थियो, तर बेस्टियनले विश्वास दिलाउँछ कि बेला खतरनाक छैनन् भनेर। अनि लुइसले दिएको इन्स्ट्रक्सन अनुसार नै बेस्टियनले आफ्नै बेलाको घाउमा औषधि लगाइदिन्छ। समय यसरी नै बित्दै जान्छ। सबैलाई यही लागिरहेको थियो कि त्यो बिस्ट यानि कि बेला मरिसकिन् भनेर, तर उनी जिउँदै थिइन्। अनि बेस्टियन र बेला पुरा दिन स्नोसँग खेलेर निकै रमाइलो गर्छन्। हजुरबुवाको लागि बेस्टियनको रिस आज पनि शान्त भएको थिएन। हजुरबुवा बोल्न खोज्दा पनि बेस्टियन उनीसँग बोल्दैनथ्यो। क्रिसमस आउन केही दिन मात्रै बाँकी रहेकोले ऊ आमाको पर्खाइमा थियो। लुइस फेरि एक परिवारको उद्धार गरेर उनीहरूलाई त्यो हिमालयन पछाडि रहेको देश स्विजरल्यान्ड लैजाँदै थियो। रात छिप्पिसकेकोले लुइस त्यस परिवारसँग त्यो रात बेस्टियनको भेडाहरूको खोरको आसपास नै बसेको हुन्छ। तब खोरमा केही ब्वासोहरू छत फुटालेर बसेको लुइसलाई महसुस हुन्छ। बेस्टियनको भेडाहरूको ज्यान खतरामा भएको आवाज सुन्न साथ बेला पनि त्यहाँ भाग्दै आउँछिन्। सबै भेडाहरू ब्वासोको डरले बाहिर निस्किसकेका थिए। बेला त्यहाँ आएर ती ब्वासोतिर हेरेर जोड जोडले पुग्छिन्। यहाँ ब्वासोहरू त भागिसकेका थिए, तर यसबीच लुइसको खुट्टामा नराम्रो तरिकाले चोट लाग्छ। त्यस दिन लुइसले बेलाको ज्यान बचाएर उनीमाथि गुण लगाएको थियो र आज त्यो गुण उनले लुइसलाई ठिकठाक घरमा ल्याएर तिरेकी छन्। हजुरबुवा बेलालाई देखेर अचम्म पर्छन्। लुइसले बताउँछ कि आज बेलाको कारणले नै तपाईँको भेडाहरूको ज्यान बचेको हो। यो सुनेर हजुरबुवालाई आफ्नो गल्तीको महसुस हुन्छ। लुइस माथि त्यस परिवारलाई त्यसरी दोधारमा झाडेर आफू यहाँ खुट्टा दुखेको बहानामा यहाँ बस्न सक्दैनथ्यो, त्यसैले ऊ यस्तो स्थितिमा पनि त्यहाँ जान चाहन्छ, तर एन्जल उसलाई रोकेर उनीहरूलाई बाटो आफूले देखाउने बताउँछिन्। एन्जल ती परिवारसँग माथि गइसकेकी थिइन्। उनले थाहा पाउँछिन् कि बेस्टियन र बेला पनि उनको पछि पछि आएका रहेछन् भनेर, त्यसैले एन्जल बेस्टियनलाई बताउँछिन् कि एक दिन हुन साथ ऊ यहाँबाट जानेछ। अर्को दिन बेस्टियनले त्यहाँ त्यस परिवारकी बच्चीसँग निकै रमाइलो गर्छ अनि त्यस केटीले उसलाई बताउँछिन् कि यो हिमाल पछाडि अमेरिका होइन स्विजरल्यान्ड छ भनेर। उनी यो पनि बताउँछिन् कि अमेरिका बोटबाट समुद्र तरेपछि मात्रै पुग्न सकिन्छ। आज बेस्टियनलाई महसुस हुन्छ उसले आफ्नो जीवन एक झुटमा मात्रै बिताएको रहेछ भनेर। ऊ यो जान्न चाहन्थ्यो कि हजुरबुवाले किन उसँग यति ठुलो झुट बोले भनेर। बेस्टियन पढे लेखेको थिएन, त्यसैले उसले त्यहाँ त्यस केटीसँग अमेरिकाको स्पेलिङ उसलाई लेखेर दिन भन्छ। त्यस साँझ नै बेस्टियन बेलासँग घर फर्किन्छ, तर ऊ घर जानुको साटो स्कुल गई म्यापमा अमेरिका कहाँ छ चेक गर्छ। म्यापमा भएको स्पेलिङ अनि उनले लेखेर दिएको अमेरिकाको स्पेलिङ सेम देखेर उसले अमेरिका कहाँ छ भनी पत्ता लगाउँछ। आज पहिलो पटक बेस्टियनलाई आफूले नपढेकोमा नरमाइलो महसुस हुन्छ। घरमा भने हजुरबुवा नातिलाई क्रिसमस गिफ्ट दिनको लागि गिफ्ट तयार पारिरहेका थिए। नातिलाई खोज्दै जाँदा स्कुलमा उनले बेला र उसलाई देख्छन्। उता क्रिसमस पार्टीमा क्याप्टेन म्याक्सले पनि आफ्ना केही सिपाहीहरूलाई माथि बोर्डरमा नजर राख्नको लागि पठाइसकेका थिए, तर यो कुरा थाहा नभएकी एन्जेल ती परिवारसँग स्विजरल्यान्डको यात्राको लागि अबको केही समयमा नै अघि बढ्ने थिइन्। यता हजुरबुवा पनि बेस्टियन भएको क्लासभित्र जान्छन्। बेस्टियनले सोध्छ, मेरो मम्मी कहाँ हुनुहुन्छ हजुरबुवा? हजुरबुवा बताउँछन् कि तिम्रो आमाले मेरो आँखा अगाडि नै आफ्नो आँखा बन्द गरेकी थिइन् र मर्नु अघि मसँग प्रमिस लिएकी थिइन् कि मैले उनको मृत्युको बारेमा तिमीलाई बताएर ठुलो धक्का दिने छैन र तिम्रो राम्रोसँग ख्याल राख्नेछु भनेर, तर मलाई लाग्छ तिम्रो आमालाई दिएको प्रमिस पूरा गर्न सकिन। अनि हजुरबुवाले यहाँ नातिलाई कम्पास गिफ्ट गर्छन्। बिहान हुन्छ। एन्जल ती परिवारलाई लिएर अघि बढिरहेकी थिइन्। एन्जलको बारेमा थाहा पाएर क्याप्टेन म्याक्स त्यहाँ उनलाई रोक्न आएका थिए, किनकि माथि उसका सिपाहीहरूले उनीहरूलाई भेट्न साथ सुट गर्नेवाला थिए। यहाँ क्याप्टेन म्याक्स एन्जलतिर बढ्ने क्रममा माथिबाट ठुलो पहिरो खस्छ, जसमा म्याक्स पुरिन्छ, तर एन्जल ती परिवारलाई बचाउन भनी सफल हुन्छन्। हजुरबुवा बेला र बेस्टियनलाई
लिएर माथि एन्जल भएको ठाउँमा आइसकेका थिए। बेलाले यहाँ युमा पुगेको क्याप्टेनलाई बाहिर निकालिसकेकी थिइन्। म्याक्सले एन्जललाई भन्छ कि माथि मेरा मान्छेहरू छन्, त्यसैले तिमीले ती परिवारलाई अर्को बाटोबाट लैजानुपर्छ र म यहाँ तिमीलाई यही बताउन आएको थिएँ। एन्जलले ठानिसकेकी थिइन् कि उनले ती परिवारलाई बचाएर छाड्ने छिन्, तर अर्को बाटो पुरा हिउँले भएकोले उनले बाटो पहिलाउनको लागि बेलाको मद्दत लिनुपर्छ। अब हजुरबा म्याक्सलाई लिएर गाउँ फर्कन्छन् र एन्जल ती परिवार अनि बेला र बेस्टियन यात्राको लागि अघि बढ्छन्। अघि म्याक्सका मान्छेहरूले दूरबीनबाट उनीहरूलाई देखेर उनीहरूको फलो गर्दै आएको कुरा उनीहरूले थाहा पाउँछन्। रात परे पनि उनीहरू बस्न सक्दैनथे, त्यसैले बेस्टियनले बेलाको शरीरमा एक डोरो बाँधिन्छ अनि सबैजना बेलाकै पछि पछि हिँड्छन् अनि कम्पासबाट पनि थाहा हुन्छ कि बेलाले उनीहरूलाई सही बाटो लगिरहेकी छन्। अगाडि बढ्नको लागि उनीहरू एक लामो आइसलाई पार गर्नुपर्ने थियो। यहाँ सबैजना बिस्तारै बिस्तारै त्यस आइसको टुक्राबाट अर्को साइडमा जान्छन्, तर बेला डराइरहेकी थिइन्। बेस्टियनले उनको मनोबल बढाएपछि मात्रै बेलाले अघि जाने आँट गर्छिन्, तर त्यत्तिकैमा उनको खुट्टा चिप्लेर उनी खोजमा खस्नै लागेकी हुन्छन् कि उनको शरीरमा बाँधिएको डोरोले उनीहरू बेलालाई माथि ल्याउन सफल हुन्छन्। तर अगाडि बढ्नु पहिले एन्जल त्यस साइडमा आउनको लागि प्रयोग हुने त्यस आइसको लेयर फुटालिदिन्छन् ताकि म्याक्सका मान्छेहरूले अब उनीहरूको फलो गर्न नसकुन् भनेर। केही समय हिँडेपछि उनीहरू आफ्नो गन्तव्यमा आइपुग्छन् र अब यसपछि चाहिँ ती परिवारलाई स्विजरल्यान्ड पुर्याउने काम मिङको हुन्छ, जो त्यहाँ आइसकेका थिए। आज बेलाको कारण नै उनीहरू ठिकठाक यहाँसम्म आइपुगेका थिए, त्यसैले यहाँ सबैजना बेलाप्रति आभार प्रकट गर्छन्। तर अब गाउँ बेला र बेस्टियन मात्रै फर्कनेवाला थिए, किनकि एन्जल यो युद्धलाई रोक्नको लागि मद्दतको गुहार लगाउन त्यतैबाट इङ्ल्यान्ड जानेवाली थिइन्। यहाँ उनले बेस्टियनलाई लुइसलाई दिनको लागि एक लेटर दिन्छन् र बेस्टियनसँग प्रमिस गर्छन् कि उनी चाँडै आउने छिन्। अनि बेस्टियन र बेला गाउँको लागि अर्को बाटो घर फर्कन्छन्। बेस्टियनको ख्याल राख्नको लागि त्यहाँ बेला भएको भएर होला यत्रो लामो यात्रा एक बच्चाले कसरी पुरा गर्नेछ भने एन्जल डराएकी थिइनन्। अनि बेस्टियन पनि खुसी खुसी बेलासँग घर फर्किन्छ। साथीहरू, व्हाइट फ्याङ नामको यस्तै मन छुने डग मुभीको एक्सप्लेनेसन भिडियो हामीले हाम्रो अर्को च्यानलमा राखेका छौँ, जसको लिङ्क तल डिस्क्रिप्सनमा छ। त्यसैले हाम्रो त्यो नयाँ च्यानललाई पनि भिजिट गरेर सपोर्ट गर्न नबिर्सिनु होला है।